आज पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराईको स्मृति दिवस मनाइँदैछ। सन्त नेता भट्टराईको विक्रम सम्बत 2067 साल फागुन 20 गते निधन भएको थियो। विक्रम सम्बत 1991 जन्मेका भट्टराईले राणाशाही र पञ्चायत विरुद्ध अनवरण संघर्षका क्रममा लामो समय जेल बिताएका थिए। करिब 20 वर्ष नेपाली काङ्ग्रेसको सभापति बनेर नेतृत्व प्रदान गरेका भट्टराई दुई पटक देश प्रधानमन्त्री समेत भएका थिए। विक्रम सम्बत 2003 सालमा नेपाली काङ्ग्रेस गठन गर्दादेखि नै नेपालको राजनीतिमा सक्रिय रहँदै आएका भट्टराई 2046 सालको जनआन्दोलनपछि गठित अन्तरिम मन्त्री परिषदमा पहिलो पटक प्रधानमन्त्री भई मुलुकमा प्रजातान्त्रिक मूल्य र मान्यता सहितको 2067 सालको संविधान देशलाई दिएका थिए। 2056 सालको आम निर्वाचनपछि पनि उनी प्रधानमन्त्री भए थिए। 2015 सालमा भएको सांसदीय चुनावपछि बनेको प्रतिनिधि सभाको पहिलो सभामुख भएका उनी नेपाल पत्रकार महासंघको संस्थापक सभापति समेत हुन्। सन्त नेता भट्टराई प्रधानमन्त्रीबाट राजीनामा दिएपछि एउटा छाता सुराही र टिनको बाकस मात्र आफूसँग लिएर फर्किएका थिए, जसकै कारण आज पनि उनलाई सन्त र आदर्श नेताको रूपमा लिने गरिएको छ। भट्टराई नेपाली काङ्ग्रेस भित्र कि सुनजी नामबाट पनि परिचित थिए।